पाइथन ने देखा मुझको मेटो पानी पानी हो गया। आजको भिडियोमा हामीले आफ्नो कम्प्युटरमा पाइथन इन्स्टल भएको छ या छैन कसरी थाहा पाउने र पाइथन इन्स्टल भएको छ भनेदेखि कुन भर्जन इन्स्टल भएको छ र यदि तपाईको कम्प्युटरमा पाइथन इन्स्टल भएको छैन भनेदेखि हामीले कसरी पाइथनलाई डाउनलोड गरेर कसरी तपाईको कम्प्युटरमा इन्स्टल गर्ने भन्ने कुराहरू हामीले प्र्याक्टिकली सिक्नेछौँ। दिस इज शैलेश, वेलकम ब्याक टु माई च्यानल SBRC इन्फोसिस नेपाल। यसमा तपाईँले विन्डोजमा गएर सिएमडी टाइप गरेर यो खोल्नुहोस् कमान्ड प्रम्प्ट। यसमा पाइथन दुईवटा ड्यास दिए स्पेस पछि दुईवटा ड्यास दिएर भर्जन टाइप गरेर इन्टर हाल्नुहोस्। यहाँ तपाईँको यसरी मेसेज फाल्छ नट फाउन्ड भनेर, अर्थात् तपाईँले पिवाई टाइप गरेर भर्जन गर्दा पनि सेम मेसेज फाल्छ। कसैकोमा पाइथन पुरै लेख्नुपर्ने हुन्छ त कसैकोमा पिवाई, र तपाईँकोमा सेटअप छैन भने यस्तो किसिमको मेसेज फाल्छ। र तपाईँले पाइथनको अफिसियल साइटमा गएर डाउनलोडमा थिचेर तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ भर्जनहरू पनि थुप्रै छन्। तपाईँले मैले 3.9.6 डाउनलोड गरेँ। तपाईँको इन्टरनेटको स्पिड अनुसार यो डाउनलोड हुन्छ कति फास्ट हुने भन्ने कुरा। त्यसपछि मैले यता फाइल लोकेसनमा गएर यसलाई म इन्स्टल गर्न गइरहेको छु। ओके, अब यसलाई म इन्स्टल गर्छु। तपाईँले यसलाई डबल क्लिक गर्नुहोस् डाउनलोड गरिसकेको फाइललाई, यसलाई रन गर्नुहोस्। रन गरिसकेपछि तपाईँले एट पाइथन 3.92 क्लिक गरेर इन्स्टल गर्नुहोस्। त्यसमा सिलेक्ट गरेर यसले केही समय लिन्छ। त्यसपछि तपाईँको पाइथन सेटअप भइसकेपछि अब यसलाई मैले क्लोज गर्छु। सक्सेसफुल्ली सेटअप भइसक्यो गाइस, तपाईँहरूलाई कङ्ग्रेचुलेसन, तपाईँको कम्प्युटरमा पाइथन सेटअप भइसक्यो। अब तपाईँले सिएमडीमा फेरि चेक गर्न सक्नुहुन्छ। अघि नट फाउन्ड भनिरहेको थियो, अहिले मैले पाइथन स्पेस पछि दुईवटा ड्यास है अनि भर्जन गरेर इन्टर गर्छु। मेरो पाइथन भर्जन 3.9.6 सेटअप भइसक्यो र मैले फेरि अर्को मेथड पिवाई पनि पिवाई डबल ड्यास भर्जन गरेर पनि गरेँ। मलाई दुइटै तरिकाले देखाइरहेको छ, कतिपयको कम्प्युटरमा नदेखाउन सक्छ। त्यो कन्डिसनमा तपाईँले पिवाई चेक गर्नुपर्ने हुन्छ। र अब मैले यसको आइडियली खोलेर अब आइडियलीमा म केही छेडछाड गर्न चाहन्छु। ओके गाइस, नाउ लेट्स सी। ओके, हाम्रो आइडियली पनि ओपन भयो। अब यसमा तपाईँले वाट एभर म जस्तो प्रिन्ट गर्न चाहन्छु, प्रिन्ट अब जाभाको जस्तो मेन मेथडहरू गर्नुपर्ने त्यस्तो केही पनि झन्झट छैन। यसमा डाइरेक्ट प्रिन्ट गर्नुहोस् र प्रिन्ट गर्नुपर्ने कुराहरूलाई सिङ्गल अर डबल इन्भर्टेड कमाभित्र राख्नुहोस्। त्यसपछि प्रिन्ट गर्दा तपाईँको यसरी प्रिन्ट हुन्छ। र तपाईँले अपरेसनहरू जस्तो प्लसहरू यसरी 2+2 गरेर पनि गर्न सक्नुहुन्छ। ओके, अब मैले फेरि नयाँ फाइल गरेर फाइलभित्र मैले यसलाई सेभ गर्न चाहन्छु। सेभ गरेँ, यसलाई अब लोकेसन दिनु पऱ्यो। लोकेसन मैले डेस्कटपमा नै मैले सेभ गर्छु। हेलो HELLO हेलो वर्ल्ड .py गरेर मैले सेभ गर्छु। तपाईँले .py नलेख्दा नि हुन्छ, तलतिर अलरेडी सेलेक्टेड छ। त्यसपछि तपाईँले यस्तो किसिमको विन्डोज पाउनुहुन्छ। यहाँ तपाईँले प्रिन्ट, त्यसपछि त्यो कोस्टभित्र तपाईँले डबल इन्भर्टेड कमा अर सिङ्गल इन्भर्टेड कमा दुइटै एक्सेप्ट गर्छ पाइथनले। तपाईँले डबल इन्भर्टेड कमाभित्र मैले फर्स्टलाई हेलो पाइथन भनेर लेखेको छु र सेकेन्ड लाइनमा मैले फेरि प्रिन्ट गर्छु। प्रिन्ट अब यो पालि चाहिँ सिङ्गल इन्भर्टेड कमाभित्र म लेख्छु है, हाई जाभा भनेर म लेख्छु। हाई पाइथन भनेर मैले लेखेँ। अब यसलाई तपाईँले F5 थिचेर रन गर्न नि सक्नुहुन्छ, अर रनमा गएर क्लिक नि गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्दा तपाईँको हेलो पाइथन, हाई पाइथन भनेर आयो। यसरी नै तपाईँको प्रिन्ट हुन्छ। होप यु गाइज यु इन्जोय दिस भिडियो। थ्याङ्क यू फर वाचिङ द भिडियो गाइज। सी यु अगेन।